अरे यार माया नै गरेको थिए त्यो भएर तिमीसँग रातभरि दिनभरि बोल्नको लागि मर्यादै गर्थे हो म तिम्रो सानो सानो कुरामा चासो लिन्थे केही तिमीलाई समस्या भयो कि भनेर खोजी गर्थे आफ्नो सोचेर नजिक त थिएन तर रातभरि जागा बस्थे मन पर्दैन थियो यार तिम्रो फोटोमा मैले गर्ने कमेन्ट अरू कसैको नामबाट आएको मन पर्दैन थियो यार अरूले तिमीलाई मायाको प्रपोज गरेको त्यही भएर तिमी मलाई सात सातचोटि ब्लक गरिदिन्थ्यौ तर कहिले पनि सोचेनौ कि किन यस्तो गर्छ सायद उसलाई पनि नराम्रो लाग्दो भनेर जति गरे पनि म राम्रो थिएन मलाई देखाउन जलन गराउन प्रत्येक पटक अनब्लक गर्थ्यो उनीहरूलाई केही सक्छौ तिमी ब्लक गर्न उत्तर बस एकपटक भनिदेऊ न यार आखिर किन भुल्यौ कि याद छ त्यो दिन एक्कासी मलाई थुक्यो मेरो नाम समेत लि भन्यो कि आखिर किन अरे यार मायामा सर्वस्व दिनु मेरो के गल्ती थियो जन्मदिने आमा बुवा हर कोही भन्दा तिमीलाई माथि राख्ने के म गलत थिएँ हो म बेरोजगार थिएँ तिमी नै बेरोजगार थियौ एक सेकेन्ड एसएमएस रिप्लाई गर्न ढिलो गर्दा ओइ कता गइस बोल्न भन्ने तिमी आज दिनभरि एसएमएस गर्दा म 10 बजेदेखि 6 बजीसम्म बिजी छु भन्ने तिम्रो उत्तर पाएँ आखिर तिमीले नि साबित गरिदियो होइन।